This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, नेपाटप, सब ठिकठाक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक, इकोट्याक, नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी विशेष गरी यो सीमाको पछिल्लो विवाद त पछिल्लो होइन, यो 1816 यता नै निरन्तर रूपमा भारतले 13वटा नक्सा प्रकाशित गरिरहँदाखेरि त्यो विवाद जहिल्यै अझ मूर्त रूपमा भन्दा सन् 1962मा कालापानी लगायतका 17वटा ठाउँमा भारतीय सेनाको उपस्थिति भइरहँदा त्यति बेला चाहिँ बाँकी सेना हटाएपछि कालापानीमा चाहिँ अहिले पनि त्यहाँको 397 वर्ग किलोमिटर जग्गा भारतले चर्चिएको मात्रै होइन, अहिले 2 दिन अगाडि मात्रै त्यहाँ सडक निर्माण मात्रै होइन, निर्माण पश्चात उद्घाटन पनि गरियो र त्यो 80 किलोमिटर लामो सडकमध्ये 20 किलोमिटर सडक चाहिँ नेपाली भूभागमा परेका कारणले त्यसले संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता भएको छ। परराष्ट्र मन्त्रालयले सम्भवतः अहिलेसम्मकै सबभन्दा कडा विज्ञप्ति पनि जारी गरेको छ। त्यो लहरोबाट तान्दै हामी कोरोना पछाडिको विश्व व्यवस्था, नेपालको स्थायित्व लगायतका विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर बिपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। नमस्ते। सबभन्दा सुरुमा त्यो सीमाकै विषयमा कुरा गरौँ। नेपाल सरकारलाई थाहा थियो, स्पष्ट रूपमा संसदमा परराष्ट्र मन्त्रीजीले भन्नुभएको थियो कि हामीलाई यो सडक निर्माण हुँदैछ भन्ने थाहा थियो। हामीले भन्यौँ, पटक पटक भन्यौँ, विभिन्न बैठकहरू, मन्त्री स्तरको, सचिव स्तरको बैठक टार्दै आयो भनेपछि अब भारतीय पक्षले यसलाई व्यवस्था मात्रै होइन, यसलाई बदनियत जस्तो पनि देखियो। अब के गर्ने नेपालले गर्ने बाटोहरूमा नेपाल गएको छैन। नेपालले आडभरोस हिन्दुस्तानसँग खोजेको छ र एउटा मान्यता के राखेको छ भने इन्डियाले हामीलाई नराम्रो गर्दैन। यत्रो ठुलो देश छ, अब यो 2-4 किलोमिटरका लागि उसले आफ्नो हैसियत गुमाउनु पर्ने भन्ने देखिँदैन। तर त्यस्तो हुन सकेन। हामीले के बुझ्नुपर्छ भने सीमा सम्बन्धी आजसम्म हाम्रो जति समस्या भए भारतले कहीँ पनि छोडेको छैन। तपाईँलाई म भन्छु, म लकडाउनमा परेर झापाबाट आउँदा पहिलोपल्ट रियलाइज गरेँ अहिले कोसीको जुन पुल छ त्यो कोसीको पुल नजिक ल्याएर भारतको सीमाको स्तम्भ चाहिँ तपाईँको साइनबोर्ड झुन्ड्याइसकेको रहेछ। त्यो त्यहाँ कहिले थिएन। के थियो भने त्यो 1 किलोमिटर परको तपाईँको कसरी कोही पनि पुल बनाउनेले नेपाल सरकारको अलिकति पनि बुद्धि भएको भए उसले त्यहाँनिर पुल बनाउन दिन्थ्यो होला त। उसले राइट ठाउँमा पुल बनाएको कुरा के भने उनीहरूले त्यसलाई त्यही तपाईँको चाहिँ साइनबोर्ड तान्दै अहिले त तपाईँको 20 मिटरको चाहिँ डिफरेन्समा ल्याएर उभ्याएको छ। कुनै दिन पुल पनि हामीले भारतीय जमिनमै बनाएको हो, त्यो इम्ब्याङ्कमेन्ट पो त नेपालपट्टि हो भन्न बेर छैन। त त्यस्तो हिसाबले हामी हरेकमा हारेका छौँ। त नेपालको समस्या मैले देखेको के हो भने जब यी विषयहरू हामीले ह्यान्डल गर्न सक्दैनौँ त्यसलाई चाहिँ फाइनलाइज गर्नुपर्छ, त्यसलाई चुप लागेर बस्नु हुँदैन। अहिले जस्तै यो इस्युमा तपाईँले भन्नुभयो, हामीले निरन्तर यसलाई कोट्याइराख्न सक्नु पर्थ्यो, त्यो कोट्याउन सकेको पनि देखिँदैन। अनि सामान्यतया भारतीयहरूले के गर्छन् भने जब नेपालमा आगो लाग्न लाग्छ हामी वार्ताबाट टुङ्ग्यौँ भन्छन्। जब त्यो आगो निप्छ उनीहरूले वार्ताको कुरोलाई कहिले पनि चाहिँ अगाडि बढाउँदैनन्, किनभने उनीहरूको त्यो नियत नै छैन। र हामीले देखेको अहिलेको परिस्थिति के हो भने कि भारतको सदासहायता भएको भए पोहोर नै यो मजाले टुङ्गिने विषय थियो र त्यो टुङ्ग्याउनलाई अब नेपालले नै चाहिँ, किनभने जसको भूमि हो उसले नै अलिकति बढी सोच्नुपर्छ, अलिकति रणनीति बनाउनुपर्छ, हाम्रा विकल्पहरू के हुन् भनेर हामीले सोच्नु पर्यो। अहिले त्यहाँनिरको हाम्रो परिस्थिति के हो भने हामी भारतसँग नराम्रो गर्न पनि चाहँदैनौँ, सँगसँगै हामी आफ्नो ल्यान्ड पनि त छोड्न चाहँदैनौँ। र यो कुरो यो सरकारसँगको कुरो होइन, सरकारले गर्छ गर्दैन भन्ने होइन, यो त आम नेपाली जनताको सरोकारको विषय हो र यो विषयलाई टुङ्ग्याउनुपर्छ, हाम्रो विकल्पहरूमा जानुपर्छ। जस्तो कि अब यो प्रश्न भनेको अमुख यहाँको केपी ओली प्रधानमन्त्री भयो कि सुशील कोइराला भयो कि भन्ने प्रश्नले होइन, यो त राज्यको कुरा हो र अविच्छिन्न उत्तराधिकारको कुरा हो। एकदमै अहिले जस्तो भनौँ एउटा त तपाईँ स्टेट्सको सक्सेसन भनेको अन्तर्राष्ट्रिय कानुनको एउटा एकदम कठोर नियम हो
हामी राज्य नेतृत्वविहीन पनि हुँदैन, राज्य चाहिँ जनताविहीन पनि हुँदैन। राज्यको अधिकार कसैले मास्यो भनेर, जस्तै आज म बलियो छु, मैले चाहिँ नेपाल तपाईँलाई बेचिदिएँ भनेर कागज गरेँ भनेर नेपाली जनता सती जान्छन् र जाँदैनन्। तपाईँले किनबेचको पनि एउटा अन्तर्राष्ट्रिय मर्यादा छ र त्यो मर्यादा चाहिँ सबैले मेन्टेन गर्नुपर्छ। अब एकापट्टि त्यो कुरो र हामी देखिरहेका छौँ, हामी सुस्टामा समस्या भयो, हामी हरेक ठाउँमा आम नेपालीले भनिरहेको छ कि यो जङ्गे पिलरदेखि लिएर सिमानाका हरेक कुराहरू सर्दै सर्दै नेपालपट्टि आएका छन्। बुद्धिनारायण श्रेष्ठजीको मदन पुरस्कार प्राप्त पुस्तकका अनुसार त्यति बेलै उहाँले 74 स्थानमा सीमा मिचिएको छ भन्नुभएको थियो। हो, सशस्त्र प्रहरीले गरेको पछिल्लो शोध अनुसार त्यो सार्वजनिक भएको छैन, तर अनौपचारिक एकदमै सही कुरा 122 स्थान पुगिसकेको छ। हो, मलाई के लाग्छ भने उहाँ एउटा एक्टिभिस्ट मान्छे होइन, उहाँ के हो भने एउटा राम्रो यो विषयवस्तुलाई बुझेर अध्ययन गरेको मान्छे हो। त्यो के भने राजनैतिक रूपमा फाइदाका लागि बोलिएको कुरो त होइन। त नेपालसँग विकल्प छ, नेपाल विकल्पमा जाँदैन। हामीले अन्ततः कुरा टुङ्ग्याउनुपर्छ। यसरी होइन बाबा 10 वटा नक्सा सँगै राख्यो भने, म अहिले 3-4 दिन अगाडि तपाईँ पर्सिबल ल्यान्डनको चाहिँ किताब हेरिरहेको थिएँ र त्यसमा एउटा नक्सा छ। त्यो चाहिँ 1923 देखि 25 सम्मको सर्वेका आधारमा बनाइएको भनेर चाहिँ लेखकले लेखेका छन्। भनेपछि हामीसँग त्यस्ता अकाट्य प्रमाणहरू छन् र तिरेको रसिददेखि लिएर हरेक कुरो छ। कुरा के हो भने वार्ता केका लागि, वार्ता अल्झाउनका लागि हो कि लेनदेन गर्नका लागि हो। र अब हामीले टुङ्गो लाउनुपर्छ र भारतीयहरूसँग प्रष्ट रूपमा कुरा के राख्नुपर्छ भने, तिमी यदि विश्वासिलो छिमेकी भएनौ भने हामीले निश्चित रूपमा यो सन्धि सर्पणको कुरो हो। हामीले चाहिँ यो एङ्ग्लो नेपाल जुन सन्धि भएको थियो सुगौलीको, त्यो सन्धि अन्तर्गत चाहिँ सीमा कायम गरिएको हो। सन्धि सर्पणको कुरो हो। तिमीले यदि हामीलाई चित्त बुझाउन सकेनौ भने हामी बेलायतीहरूसँग कुरा गर्छौँ। हामी भन्छौँ ल हाम्रो जग्गा नापेर देऊ र त्यही बेलाको स्ट्यान्डर्डमा छुट्याएर देऊ। आखिर दिएको त उनीहरूले हो, हामी भारतीयसँग कहाँ हामीले डिल गरेका छ र? यो त के हो भने ब्रिटिस इन्डियासँगको डिलिङ हो, या अझ भनौँ कम्पनी सरकारसँगको चाहिँ डिलिङ हो, जसको चाहिँ हामीले प्रष्टसँग कुरा गर्न सक्छौँ। जसले जग्गा दियो त्यसले चाहिँ अब प्रष्ट रूपमा लेखिएको छ महाकालीदेखि पूर्वको भनेर। अब काली नदी भन्ने छ, जस महाकाली हामीले अब उनीहरूले काली भने हामी महाकाली भन्छौँ र त्यो प्रष्ट रूपमा छ भने उनीहरूले छुट्याएर दिन सक्छन्। एउटा हो। दोस्रो होइन, हामी बेलायतीहरूको चाहिँ गुडविल लिन चाहँदैनौँ, लिँदैनौँ भन्ने लाग्छ भने हामी भारतीयहरूलाई भन्नु पर्यो कि हामी ठिकै छ, हामी बसेर कुरा गरौँ र हाम्रा कुराहरू एक अर्कोसँग जब एक अर्कालाई कन्भिन्स गर्न सक्दैनौँ भने कुनै आर्बिट्रेसनमा जाउँ, कुनै योग्य चाहिँ मान्छे मध्यस्थकर्तामा जाउँ, सीमा विवादको चाहिँ राम्रो मध्यस्थकर्ता खोजेर हामी दुइटैले चित्त बुझाउने मान्छेबाट हामी गरौँ, या 2-3 जनाको टिम बनाऊँ। त्यो पनि भन्न सकिन्छ। त्यो पनि गर्न सकिँदैन भने राष्ट्रसङ्घको त्यो 6-6वटा चाहिँ इकाइमध्ये एउटा त इन्टरनेसनल कोर्ट अफ जस्टिस नै हो नि। र हामी भन्न सक्छौँ ल ठिकै छ, त्यसो भए यसको क्षेत्राधिकार स्वीकार गरौँ, हामी यसलाई कानुनी एउटा केसको बारेमा हाम्रो आफ्नो सम्बन्ध छँदैछ, राम्रो छ, त्यसलाई कायम राखौँ, कानुनी रूपमा हामी उपचार खोजौँ। किनभने तिमीहरूमा त्यो नियत छैन, हामी छोड्न चाहँदैनौँ। अब त्यो 3वटा विकल्पमा देश नगइकन यसरी चाहिँ सम्पूर्ण देशलाई बन्दी बनाएर राख्न पाइँदैन। यो त तपाईँले सुरुमा भन्नुभयो कि एउटा अविच्छिन्न उत्तराधिकारी त राज्यको त्यो उसले दाबी गर्दछ र यहाँनिर यो निरन्तर चाहिँ हामी घुसपेटमा परेको देश हो र त्यो कहीँ पनि सकिएको छैन। तपाईँ 4 दिन तपाईँले हेर्नु भएन भने यसमा समस्या आइरहेको अवस्थामा हामी अन्तर्राष्ट्रिय एउटा न्यायालयमा पनि जान सक्छौँ, आइसिजेमा जान सक्छौँ र आइसिजेमा जाँदा राम्रो पनि हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने कि आइसिजेमा यदि हाम्रो झगडिया मुलुक यदि भिटो पावरवाला भएको भए त्यो भिटोले गर्दा चाहिँ अप्ठ्यारो पर्थ्यो भन्ने हुन्छ। अब भारत भिटो पावरवाला होइन, हामी त अदना गरिब भइहाल्यौँ। तर अधिकार सार्वभौम सत्ता ठुलो र सानो हुँदैन।
र भारतीयहरूले यो नेपाललाई हामी यसरी खेलाउँछौँ र सधैँ खेलाउन सक्छौँ। पैसाको लोभले खेलाउँछौँ या चाहिँ दुःख दिएर खेलाउँछौँ या अरू किसिमको चाहिँ परिस्थिति सिर्जना गरेर या सरकारलाई चाहिँ त्यो सत्ताबाट कसै गरी पनि त्यसलाई चाहिँ घोक्राएर भन्ने यसरी सोच्नु हुँदैन। हामी जस्ता मान्छे पनि छन् जसले साँच्चीकै देशको बारेमा लगनशील भएर सोच्न चाहन्छन् र त्यो यदि भाषामा कुरा गर्यो र एकअर्कालाई बुझ्यो भने सोल्युसन पनि निस्कन्छ। र वास्तवमा भन्नुहुन्छ भने भारतसँग त हामीले झगडा गर्ने पनि होइन, मुद्दा हाल्ने पनि होइन, उनीहरूसँग त बसेर मिलाउने हो। तर बसेर मिलाउने नियत त हुनु पर्यो। तपाईँ स्वस्थताको जङ्गलको विवाद तपाईँ के हो भने बच्चादेखि पढेको आजसम्म छ। क्यान यु इमेजिन हाम्रो छिमेकी राष्ट्र जसँग हामी भन्छौँ यदाकदा कि सबैभन्दा राम्रो सम्बन्ध छ अनि राम्रो सम्बन्धको यो यदि उपादेयता यो हो भने त्यो सम्बन्ध त नभएको जाति। यो सन्दर्भमा यो प्रत्यक्ष रूपमै 4वटा पक्षसँग सम्बन्धित भयो क्या। नेपाल त हामी एउटा पक्ष भइगयौँ, आज भारत भएकाले भारत अर्को पक्ष भइगयो। अझ त्यो लिपुलेक, लिम्पियाधुरा र कालापानी त चीनसँग पनि सम्बन्धित भयो, त्रिदेशीय बिन्दु पनि त्यहाँ छ। अझ 2072 साल जेठ 1 गते भएको भारतीय प्रधानमन्त्रीको चीन यात्राका क्रममा भएको सहमतिको 11औं नम्बर बुदामा त्यो लिपुलेकको नाकालाई चाहिँ अन्तर्राष्ट्रिय व्यापार मार्गका रूपमा प्रयोग गर्ने भनेर भनियो। त्यति बेला नेपालमा सुशील कोइरालाको सरकार थियो, भर्खर भूकम्प गएको थियो, दुईटै देशलाई आपत्ति जनाएर पत्र लेख्यो। सुनिँदैछ चीनले त्यो पत्र पठायो भारतसँग कुरा मिलाऊ भनेर, भारतले त्यसलाई रेस्पोन्ड नै गरेन। त्यसैले अब चीनसँग पनि त यो विषय त आकर्षित हुन्छ। एकदमै अहिले त चीन गाँजिएर आयो, किनभने नेपालको रिजर्भेसन चीनलाई थाहा छ। हामी चीनलाई कति विश्वास गर्न चाहन्छौँ र त्यो विश्वास बमोजिमको चीनको काम कारबाही भएन। उसले त के भन्नु पर्थ्यो भने अहिले होइन, त्यो अवस्थासम्म जुन अवस्थासम्म यो विवादास्पद भनेर जसलाई चाहिँ भनिँदैछ त्यो विवादास्पद क्षेत्रका बारेमा नेपाल र भारत एक ठाउँमा बसेर त्यसको निर्णय गर्दैनन्। हामी त्यो कन्ट्रोभर्सियल ल्यान्डबाट हामी मानसरोवर पुग्न पनि दिँदैनौँ, आउन पनि दिँदैनौँ। अनि पो त चिनको त्यो साइज अनुसार चाहिँ उसको विवेक छ, उसको केवल भूगोल ठुलो मात्र होइन, मुटु पनि ठुलो छ, दिमाग पनि ठुलो छ भन्ने बुझिन्थ्यो। त्यो त हुन सकेन। र हामी के देख्दछौँ भने भारतसँग कुरा मिलुन्जेलसम्म चीनले नेपाललाई अथवा नेपालको जुन बेसिक कन्सर्न छ लेखेर दिएको त्यो कुरोलाई त हेर्न चाहेको देखिएन। र त्यस हुनाले चीन पनि यहाँ सम्बन्धित छ र हामीले चिनियाहरूसँग पनि भन्नुपर्छ। र यो यस्तो हामी यो फेजमा आइसक्यौँ कि पत्राचार गरेर मात्र पुग्दैन। प्रधानमन्त्रीले टेलिफोनमा कुरा गर्न सक्नुहुन्छ, हाम्रो त सार्वभौम सत्ताको कुरो हो। अरूका लागि के हो भने 2-4 किलोमिटरको अर्थ राख्दैन, हाम्रा लागि त अर्थ लाग्दछ। किनभने हाम्रो देश नै चाहिँ भौगोलिक रूपमा सीमा कायम गरिएको देश हो। अब त्यसको एउटा अपवाद सिर्जना गरेर कुनै देश घुसपैठ गर्दैछ, यदि त्यो घुसपैठ होइन भने हामीलाई सन्तोष गराउनु पर्यो र भन्नु पर्यो। त चिनियाहरूको पनि यसमा भूमिका छ। मलाई लाग्दछ चीनसँग हामीले त्यो स्तरमा इन्गेज गरेका छैनौँ र हाम्रो परराष्ट्र मन्त्रालयले एकैपल्ट यो विज्ञप्ति निकाल्नुभन्दा अगाडि पनि त हामीले यति कुरा गरेको थियौँ भन्ने कुरो नेपाली जनतालाई आश्वस्त गराउन सक्नुपर्छ। र अहिले प्रधानमन्त्रीले कुरा गर्नुपर्छ प्रेसिडेन्ट सीसँग पनि र भारतका प्रधानमन्त्रीसँग पनि, र प्रष्ट भन्नुपर्छ कि यसमा यो हाम्रो क्षेत्र हो, कम्तीमा पनि तिमीहरूले यसमा कुनै किसिमको पनि भौतिक लगानी गर्न पाइँदैन, कम्तीमा पनि। तर अब त्यो स्थिति नरहेको हुँदा मलाई लाग्दछ अब यसलाई टुङ्ग्याउने र अनि फेरि अहिले यो के भन्दै कोरोनाको कुरो, त कोरोनाले के बिगार्छ त्यसलाई? तपाईँ नक्साको आदान प्रदान तपाईँ सबै हुन सक्दछ, मान्छेको आदान प्रदान हुन सक्दछ, के भनेदेखि हामीले त्यस्ता सबै काम कारबाही गर्न सक्दछौँ जो कुरो चाहिँ गर्नु जरुरी छ। र फिल्डमा जानलाई पनि कोरोनाले रोकेको छैन। हामी त्यो त अपवादको व्यवस्थापन गर्नलाई यो देश सक्षम छ, मासलाई पो त उसले संरक्षण दिन सक्दैन भनेपछि यो जहिले पनि कुरा टार्ने कुरो गर्नु भएन। र मलाई लाग्दछ कि यो एउटा एक्जाम्पलले भारतको ओभरअल नेपालप्रतिको दृष्टिकोण स्पष्ट हुन्छ। अब हामी हरेक विषयमा यसै गरी लडाइँ गरेर त बस्न सक्दैनौँ। उच्च स्तरीय दुईटै देशको टोलीले सन् 19
81 काम गर्यो लगातार त्यसले अब टुङ्ग्यायो भनेर 98% काम टुङ्ग्यायो भनिँदै थियो। 2007मा त्यसलाई विघटन गरियो। त्यस पछाडि त्यो लठीभद्र अवस्थामा छ। अब भारतले 98% कायम भएकोलाई पनि ल सदर गरेर जाउँ भन्छ, अब नेपाली पक्षले 100% नै टुङ्ग्यौँ भन्छ। त्यो हो पनि, किनभने अचकल्टो राख्नुहुन्न। हो, नेपाली पक्षको दृष्टिकोण केमा आधारित छ भने कि हाम्रो ओभरअलमा यदि राम्रो व्यवस्थापन हुन्छ भने हामी केही कुरो कन्सिड पनि गर्छौँ। सानो देश हो, ठुलो छिमेकी छ, फेरि उनीहरूलाई हामीसँग एउटा स्नेहको सम्बन्ध पनि छ भन्ने आधारमा सोचेको हो। तर यो नेपालले जहाँ जहाँ चाहिँ के भन्ने हामीले कोदालो हानेका छौँ त्यो हाम्रो भन्यो भने त अनि त्यसलाई किन स्वीकार गर्ने? यदि ठिकै छ हामीसँग पनि चाहिँ 1.5 लाख मान्छेलाई मोबिलाइज गर्न सक्ने क्षमता छ, हामी सीमा संरक्षण गर्न सक्छौँ। कुरा के हो भने कुटो कोदालो गर्ने पैसा त्यतापट्टि जाला र जो भारतसँग त्यो निचतामा आउनु जरुरी छैन। तर अब हुन सकेन भने त गर्नै पर्यो। र यो जुन सीमाका कुराहरू छन् त्यो एकीकृत रूपमा गर्ने भन्नुको अर्थ त्यो हो। र मलाई लाग्दछ भारतले यो कुरो राम्ररी बुझेको छ। तर उनीहरूलाई के लाग्छ भने होइन, यो त के हो भने हरेक दिन बाढी पहिरो हुन्छ, हरेक दिन सीमाको चाहिँ स्तम्भ चाहिँ क्रमशः बगाएर लैजान्छ, रातारात मान्छे आउँछन्, खन्छन्, मान्छे यता हेर्दा र उता हेर्दा। अब यो के छ भने गाउँ र बस्ती सबै जोडिन आएको छ, त्यसलाई प्रमोट गरिएको छ। के अन्तर्राष्ट्रिय रूपमा देखाउन खोजिन्छ भने यो सीमामा कुनै दिन घनघोर जङ्गल थियो, त्यो मासिएको थिएन, त्यसलाई नेचुरल एउटा चाहिँ बााउन्ड्रीका रूपमा स्वीकार गरिएको थियो। त्यही नेचुरल बााउन्ड्रीमा मान्छेले आएर घर बनाएको हुनाले अनि त्यसलाई गोर्खालीहरूले चाहिँ त्यो घर उजाडेर फालिदिएका कारणले गर्दा यत्रो लडाइँ भयो भन्ने कुरा समेत बिर्साउन खोजिँदैछ। यो त झुटो कुरा हो नि त। अनि त्यो कुरोमा हामीले के भनेदेखि त्यस बेलादेखिको मलाई लाग्दछ हिजोका लर्ड हेस्टिङ्सदेखि लिएर यो चाहिँ अक्टोलोनीसम्म उनीहरूमा एउटा विवेक थियो। उनीहरूलाई लाग्थ्यो कि यो गोर्खालीहरूलाई रोक्न सकिएन भने हामी प्रभावित हुन्छौँ, ल यो एउटा पोइन्टमा हामी चाहिँ गिभ एन्ड टेक गरौँ। अहिलेको सत्ता भारतको त्यस्तो छैन। ऊ के चाहन्छ भने यसलाई अलमा ल्याएरै राख्न चाहन्छ। यो नेपालसँग बोर्डरको अब नेपालले बोल्न सक्दैन, हाम्रो एउटा प्रोक्सी गभर्मेन्ट भए त काम चलिहाल्छ नि भनेर। नेपालमा डेमोक्रेसी छ, हेर्नुहोस्, यो प्रोक्सी गभर्मेन्टको अवधारणा अब चल्दैन, कुनै हालतमा पनि चल्दैन। नेपालमा त्यो शक्ति, त्यो मान्छे जो चाहिँ प्रधानमन्त्री भएर बाँच्नु छ उसले नेपाली जनताको एस्पिरेसन हेर्नुपर्छ। यो के हो भने हिजो डिक्टेटरसिप थियो, त्यस हुनाले त्यो डिक्टेटरसिपमा एउटा मान्छे ठिक ठाउँमा राख्यो भने यो देशलाई हातमा लिन सकिन्थ्यो। अहिले त्यस्तो छैन। 3 करोड नेपाली छन् र उनीहरू आफूलाई सार्वभौम सम्झिन्छन् भनेपछि त यो इस्युहरूलाई सर्ट आउट नै गर्ने हो। र सर्ट आउट गर्दा मैले भने कि झगडा गर्नु जरुरी छैन, संसारमा चलेको चाहिँ चलन हो। हामी सर्ट आउट गरौँ। यदि गर्न सक्दैनौँ भने हामी ती परिपाटी, मैले 3वटा विकल्प भने हुन सक्दछ, त्यस विषयमा अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरूले अर्को पनि चाहिँ विकल्प देलान्। त त्यो विकल्प हेर्ने हो र विकल्पमा जाने हो। हामी स्ट्यान्ड स्टिल बस्न सक्दैनौँ। एउटा कुरा त नेगोसिएसनबाटै टुङ्ग्यौँ, हाम्रो जमिन हाम्रो हो, यसलाई फिर्ता देऊ भन्नु पर्यो। त्यो मानेन भने ल त्यसो भए तेस्रो पक्षलाई आमन्त्रण गरौँ, हाम्रा प्रमाण र प्रमेय हेरौँ, सन्धि सर्पण हेरौँ, त्यसका आधारमा निरूपण हुन्छ। यदि त्यो पनि गर्दैनौँ भने हाम्रो सन्ध नबिग्रियोस्, नखजमजियोस्, तर हामी संयुक्त राष्ट्रसङ्घकै छत्रछायामा मातहतमा काम गरौँ, अन्तर्राष्ट्रिय अदालतमा जाउँ भनेर भनौँ। हो, त्यो गर्न सकिन्छ। पहिलो विकल्प जुन तपाईँले भन्नु त्यही विकल्प मध्येको त्यो त्यसैको चाहिँ पेरिफेरीमा विस्तारित रूप भनेको हामी बेलायतले चाहिँ सन्धि सर्पण कायम गरेको हो। उनीहरू छँदैछन्। ब्रिटिस म्युजियममा आज पनि तमाम डकुमेन्टहरू छन् र उनीहरूको गुडविल चाहिँ हाम्रा लागि पनि छ, भारतका लागि पनि छ। हामी उनीहरूको सहयोग लिन सक्छौँ। यदि बेलायत सिनमा नआओस् भन्ने भारतले चाहन्छ भने हामीलाई ब्रदरली रिलेसनसिप मेन्टेन गर्नु पर्यो उसले, होइन? दाजुभाइको घर झगडा भनिन्छ, घर झगडा यदि हो भने हामी चाहिँ त्यसै हिसाबले मिलाउँ। होइन, यो अब अन्तर्राष्ट्रिय बनाउन खोजिँदैछ, एउटा पक्षले सधैँ चाहिँ पीडित नै हुनुपर्छ भने त्यो कानुन हामी मान्न तयार छैनौँ। अन्तर्राष्ट्रिय कानुनको जानकार पनि हुनुहुन्छ तपाईँ। यस्ता अभ्यासहरू विशेष गरी दुईटा देशका सीमाका विवादको अन्तर्राष्ट्रियकरण गरिएर हल भएका छन् कि झन् गिजोलिएको छ? होइन, यस्तो छ, अन्तर्राष्ट्रियकरण भनेको त्यो सबैभन्दा अन्तिम उपाय हो। अन्तिम उपाय हो र त्यसको जोखिम पनि धेरै हुन्छ।
म तपाईँलाई भन्छु अब यो विषयमा म एक्सपर्ट होइन, तर अब जस्तै भनौँ अमेरिका र निकारागुवाको बारेमा विवाद भयो, भयङ्कर ठुलो विवाद भयो। उनीहरू आइसिजेमा गए, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा। अब उसले निर्णय दियो, त्यो निर्णय दिएपछि अमेरिकीहरूको त एउटा स्वभाव छ, उनीहरूले हामी मान्दैनौँ भनिदिए। किनभने उनीहरूसँग भिटो पावर थियो। अब यस्ता यस्ता समस्याहरू आउँछन्, जस्तो कुनै दिन एकदमै गाह्रो भयो भने हामीले पनि त यी 5वटा भिटो पावर भएका देशहरूमध्ये एउटाको हात जोड्नुपर्ने दिन आउन सक्छ नि। तिमीसँग भिटो पावर छ, हामीलाई यो न्यायिक प्रोसेसबाट पनि अन्याय भयो भनेर हामी पनि त कसैको न्याय कतै न कतैबाट संरक्षण खोज्छौँ। त्यो बाटो जोखिमको हो। पहिलो बाटो भनेको हामीले भारतसँग बसेर यो अब यसरी हुँदैन, यसलाई टुङ्गो लाउँ, हाम्रो जनताले मान्दैन भन्ने हो र टुङ्गो लाउने हो। र सम्पूर्ण कुरा र टुङ्गो लगाएपछि हामीले त्यो काँडे तार घेरेर हुन्छ, के गरेर हुन्छ, त्यो हामीले गर्नु पर्यो। यो के हो भने भारतले चाहँदैन भने भारतले चाहँदैन, हामी त चाहन्छौँ नि। हाम्रो मेरो घरबार म घेर्छु भन्न पाउँदिनँ। अब त्यो मान्यतामा हिँड्नु पर्यो। यदि अब त्यो होइन, हामी दोस्रोमा जान्छौँ भने हामीले बेलायतलाई भन्नुपर्छ तिमीले दिएको हो। आखिर त हामीले त्यो बेला पनि उसले सिमाना छुट्याएको हो, हामीले होइन। किनभने हामी त अहिले पनि केटाकेटीदेखि पढिरहेछौँ कि यो के भनेदेखि पूर्वमा टिस्टादेखि लिएर होइन, पश्चिमको चाहिँ काङ्गडा सतलजसम्म भनेर त त्यो गीतमै गाइरहेको छौँ। त्यत्रो उनीहरूले छुट्याएको हो, हामीलाई सीमित गरेको हो र त्यो खोलो चाहिँ हाम्रो खोलो हो। अब त्यसदेखि पूर्वको सबै हाम्रो भनेपछि यो कुरो त प्रष्ट हुनुपर्छ र हामी उसको सहयोग लिन सक्छौँ। र भारतसँग यदि भारतलाई साँच्चीकै लाग्दछ कि यो हाम्रो हो भने लेट्स रिलाइ अन युके। उनीहरूले के गर्न सक्छ भने यो विवादको चाहिँ छिनोफानो हुन्छ र दिनु पर्यो भने पनि लिनु पर्यो भने पनि हामीले भन्न सक्छौँ कि हो हामी एउटा प्रक्रियाबाट यो निर्णयमा पुगेका हौँ भनेर। त त्यो भएन भने अनि अरू उपाय हो। मलाई लाग्छ भारतसँगको यत्रा तमाम राम्रा कुराहरू हुँदाहुँदै यो कुरोमा सामरिक दृष्टिले भारतले हेर्नु हुँदैन र यो सामरिक दृष्टिले हेऱ्यो भने नेपालले पनि अनफर्चुनेटली आफूलाई सामरिक रूपमै हेर्नुपर्छ। हामी आज छैन हाम्रो जेठा, आज छैन हाम्रो सम्पत्ति, कुनै दिन होला नि। नेपाल जत्रो देशले त संसारको इतिहास चेन्ज गरेको छ, एकपल्ट होइन पटक पटक। हामी त्यो दिन पर्ख्यौँला, तर हामी यो विवादलाई हामीले एउटा चाहिँ असल मित्रताका आधारमा यदि साँच्चीकै म्यानेज गऱ्यौँ भने हामी त्यतापट्टि जानुपर्ने, सोच्नुपर्ने र भारतसँगको सम्बन्धका आधारहरू बलियो छन् हाम्रो। त एउटा यो के हो भने 2-4 किलोमिटरले हामीलाई असर गर्दैन भन्ने अवस्थामा पुर्याउनु पर्छ भारतले। मलाई लाग्दछ कि जिम्मेवारी पनि ठुलो देश हो, हामीभन्दा चाहिँ धेरै हिसाबले हामीले आश गरेको देश पनि हो। भारतले नै यसमा अग्रसरता लिनुपर्छ। अब अर्को विषयतर्फ लागौँ। बहुचर्चित यो अलिकति पुरानो भयो, पुरानो त होइन तर त्यो यता धेरै विषयहरू आए। अध्यादेश पश्चात प्रधानमन्त्रीको राजीनामासम्मका कुराहरू आए पार्टीभित्रैबाट। त्यति बेला तपाईँ लगायत 10 जनाको हस्ताक्षर आयो। यो चाहिँ ठिक समय होइन है। अरू थुप्रै पेटबोलीमा थुप्रै कुरा लेखिए पनि 10 जनाको त्यो बहुचर्चित, बहुप्रचारित र सँगसँगै झन्डै बहुआलोचित पनि हुनु पर्यो होला। के उद्देश्य र के मनसायबाट गर्नुभएको? यस्तो थियो, त्यो एउटा कुरा हामीसँग के छ भने मलाई तपाईँ व्यक्तिगत रूपमा मन पर्नु नपर्नु भन्ने त मेरो कुरा हो, तर तपाईँको एउटा हैसियत संविधानले दिएको छ। यो संविधान बनाउँदाखेरि हामीले स्थिरताका लागि धेरै कुरो कम्प्रोमाइज गरेका छौँ। स्थिरताका लागि हामी बेलायती मोडलको संसदीय प्रणालीबाट जर्मन मोडलमा स्विच ओभर गऱ्यौँ। प्रधानमन्त्री 17 पल्ट प्रधानमन्त्रीको निर्वाचन, कस्तो निर्वाचन भने जित्नलाई बहुमत चाहिनुपर्ने, हार्ने पक्षले चाहिँ कहिले हार्नु नपर्ने। त्यस्तो अवस्थामा समेत हामी यति बिजोग भएर अनि नयाँ एउटा प्रावधान ल्याएको छ। त्यो प्रावधानले के भन्छ भने कि प्रधानमन्त्रीको चयन भइसकेपछि उसलाई 2 वर्ष नभइकन अविश्वासको प्रस्ताव चाहिँ ल्याउन पाइँदैन। 2 वर्षपछि पनि यदि अविश्वासको प्रस्ताव ल्याउँछौ भने त्यो वैकल्पिक प्रधानमन्त्री को हो त्यसको अनुहार देखाएर, नाउँ गाउँ देखाएर, उसको पार्टीको हैसियत उल्लेख गरेर अनि एउटै प्रस्तावले तिमी प्रधानमन्त्री बिदा गर, अर्को प्रधानमन्त्रीलाई इन्स्टल गर, तिमी के अरे रिइन्स्टिट्युट गर,
तिमीले चाहिँ सांसद खरिद बिक्रीदेखि लिएर यावत प्रकारका अस्थिरताका प्रक्रियाहरूमा जानु हुँदैन भनेर भन्यो। अब त्यो चरण पनि पार गरेको छ भने अब तेस्रोमा जानु पर्यो भने पनि अर्को अविश्वासको प्रस्ताव ल्याउनु पर्यो भने कम्तीमा पनि 1 वर्ष पर्ख। प्रधानमन्त्रीलाई चाहिँ साथीभाइले गाह्रो पारे भने प्रधानमन्त्रीले छानेको दिन उसले विश्वासको मत लिन सक्ने व्यवस्था पनि छ। यति गरेर हामीले एउटा बलियो प्रधानमन्त्रीय प्रणालीको पुनर्संरचना गरेको छ। अब पार्टीका 4 जना बसहरू मिलेर भन्छन् कि यो भागभण्डा गर हामीसँग, तिम्रो पालो गयो हाम्रो पालो आयो। यही प्रवृत्तिबाट लड्न भनेर यो संविधान आएको। हामी जहिले पनि पार्टीका बसहरूकै व्यवस्थापन गरेर हिँड्ने, उनीहरूकै लागि यो देशको प्रजातन्त्र हो त होइन नि त। 5 वर्षका लागि तपाईँलाई धेरै मान्छेले बिर्सिसके, केपी ओली प्रधानमन्त्रीका रूपमा होइन एउटा सर्वसाधारणका रूपमा उनको टाउको गाउँमा देखाएर यो चुनाव जितेको होइन नेकपाले। अनि यो उनीहरूले जितेको यही मान्छे प्रधानमन्त्री हुने हो, यसले देश चलाउने भनेर होइन त। गभर्नेन्समा हामी कहाँ प्रब्लम छ त? गभर्नेन्सको प्रब्लममा भन्नु पर्यो नि त कि यति मान्छेलाई भ्रष्टाचारमा कारबाही चलाऊ, यति मान्छेलाई तिमीले चाहिँ हटाऊ, यतिलाई राख पब्लिकमा। यो गुण हो, यो दोष हो, यो ठिक गर्यो, यो बेठी भन्न सक्नुपर्यो। तपाईँ हैसियतलाई चुनौती दिएर होइन, गभर्नेन्सका इस्युलाई अगाडि ल्याएर अनि प्रधानमन्त्रीसँग जवाबदेहिता खोज्ने हो। फेरि हाम्रो पद्धति भनेको संसदीय पद्धति हो। यो चाहिँ हाम्रा ठुला नेताहरू प्रचण्डज्यू जस्तो, के अरे झलनाथज्यू जस्तो, माधव नेपालज्यू जस्तो हामीले यति ठुला नेताहरूले पार्टीको फोरम युज गर्ने होइन। यो संसदीय दल के का लागि हो? तपाईँ संसदीय दल, संसदीय व्यवस्थामा जनताको शपथ कसले खाएको छ? त्यो संसदीय दलले होइन। अनि उसले चाहिँ घाम पानी खपेर जनताबाट जितेर आएर त्यो प्रधानमन्त्री बनाएको हो नि त। त्यो जितेको पार्टीको लिडर भएर प्रधानमन्त्री लिडर भएका हुन्। त त्यति हामी प्रष्ट रूपमा देख्दछौँ भने अनि उनका बारेमा जब ओखती खोजिन्छ, उनलाई डिसिप्लिन गर्न खोजिन्छ र उनीलाई चाहिँ कुनै पनि हिसाबले यदि तपाईँ मोडरेसन गर्ने हो, उनको कपासिटीलाई, प्रवृत्तिलाई जवाबदेहिता खोज्ने हो भने सोझो उपाय भनेको संसदीय दलबाट हो। माउ पार्टीले अलिकति चाहिँ प्रतीक्षा गर्नुपर्छ, अलिकति पर्खिने बानी गर्नुपर्छ र भन्नुपर्छ हामी पावरको केसमा हामी पहिलो स्टेक होल्डर होइन, पहिलो त संसदीय दल हो। त्यहाँनिर त तपाईँहरू छिनोफानो गर्नुहोस्। अनि प्रधानमन्त्रीले पो मूल पार्टी गुहार्ने हो त, मलाई त बस्न खान दिएन, नेता त म पो हुँ भनेर। यहाँ त उल्टो भइरहेको छ। अनि त्यो उल्टोलाई सुल्टो पार भन्दाखेरि मान्छेलाई लाग्यो प्रधानमन्त्री केपी ओलीलाई चाहिँ समर्थन गरे। उहाँको अध्यादेश चाहिँ अवैधानिक थियो, हामीले विरोध गऱ्यौँ नि त। हामीले भन्यौँ राष्ट्रपतिलाई पनि हामीले धेरै चाहिँ यो इस्युमा चाहिँ जे भए पनि एउटा डिबेटमा ल्यायौँ कि राष्ट्रपतिले आफ्नो प्रोटोकलको विचार गर्नुपर्छ। उहाँले पनि यो विद्युतीय रफ्तारमा प्रधानमन्त्रीले पठाउने भित्र के छ भनेर नहेरिकन राष्ट्रपतिले सही गरेर पठाइदिने होइन, लागू गर्ने होइन। राष्ट्रपतिको प्रोटोकल भनेको राख्नु पर्यो 2-4 दिन त्यसलाई, अनि प्रधानमन्त्रीसँग केही कुरो भन्नुपर्ने छ भने भन्ने, पर्दा पछाडि सल्लाह पनि दिने होइन। यसले त तपाईँलाई नै बिगार गर्छ, मलाई त असंवैधानिक जस्तो पो लाग्यो। यति हो, राष्ट्रपतिले प्रधानमन्त्री विरुद्ध सार्वजनिक मञ्चको प्रयोग गर्नु हुँदैन। तर त्यो प्रोटोकल जसले संविधानको सुरक्षा गर्ने हो, जसले यो संविधानको सुरक्षा गर्ने, प्रजातन्त्रको सुरक्षा गर्ने, राष्ट्रिय एकताको प्रतीक भनिरहेको छ, अनि न्याय नभएको, कानुन नभएको, सर्वोच्चता नभएको संविधानको त्यस्तो चाहिँ एकताको प्रतीक कसरी चाहिँ उहाँले प्रोटोकल राख्नुहुन्छ? उहाँले यो कुराहरूलाई प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्नु हुँदैन, तर प्रधानमन्त्रीलाई भन्ने समय उहाँले पाउनुपर्छ। अब प्रधानमन्त्री म सुसाइड गर्छु, म फाला हान्छु भन्नुहुन्छ भने यो देशको संविधानले उहाँलाई फाला हाल्ने अधिकार दिन्छ। तर त्यो प्रोटोकलको मर्यादा तब हुन्छ जब चाहिँ राष्ट्रपतिले पनि सल्लाह दिन पाउनुहुन्छ, आफ्ना कुरा भन्न पाउनुहुन्छ। यति कुरा हामीले भन्यौँ नि त। तर रुल अफ ललाई नबुझिकन यहाँ त के हो भने कसैको तलब खाए जस्तो भत्ता खाएको। म सरकारी कर्मचारी होइन नि त टिकाजी, मैले नेपाल सरकारको कहिले जागिर खाएको छैन। अब
एउटा स्वतन्त्र एउटा पेशेवर मान्छे व्यावसायिक मान्छेका रूपमा सोझो कुरो भएको कुरो त्यो पनि संविधानको कुरो त मेरो हक लाग्छ। त्यहाँ केही व्यक्तिको इन्टिग्रिटीमा प्रश्न उठ्ने भने होइन। डाक्टर अर्जुन कार्की, तपाईँ, सूर्यराजीहरूमा धेरै प्रश्न पनि उठ्या होइन। अरूको नाम नलिउँ, तर त्यहाँ हस्ताक्षर गर्ने बाँकी शहीदका 10 जनाहरूको उत्तरदायित्व जवाबदेहिता यी धेरै दृष्टिकोणले गर्दा त्यो प्रश्नभन्दा माथि छैन कि बा प्रयोग हुनुभयो कि तपाईँहरू भन्ने के हो। त्यो मान्छेहरूले भने, तर मलाई लाग्छ अब यो कुनै पार्टी त होइन, विभिन्न मान्छेहरू कुरा गऱ्यौँ। अब एउटा कुरो प्रश्न हामीलाई के लाग्यो भने अहिले प्रधानमन्त्रीलाई बेदखल गर्ने र त्यस्ता फोर्सहरू जो संसदीय दलको हैसियत प्रयोग गर्न सक्दैनन् तिनले गर्ने भन्नुको अर्थ के हो भने यो संविधानको भविष्य छैन। जो सुकैलाई असर गरोस्, हेर्नुहोस्, यो संविधानको स्थिरताका लागि हामीले कम्प्रोमाइज गर्नु पर्यो भने गरौँला, तर प्रधानमन्त्रीको हैसियतलाई तपाईँ पार्टीबाट, यो भ्यानगार्ड पार्टी हो, यो माओको पार्टी हो, होइन नि। तपाईँ जुन दिन पार्टीले टिकट दियो, आफ्नो उम्मेदवार दियो, पार्टीको काम सकिएको छ। अब कहिले थाई समितिका नाउँमा, कहिले केन्द्रीय समितिका नाउँमा, कहिले महाधिवेशनका नाउँमा तर्साउने होइन। त्यो त पार्टीले त हामी तपाईँले हो हाम्रो मान्छे हो, हाम्रो ब्रोड म्यानिफेस्टो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुपर्छ। बाँकी कुरोमा त हामी सहयात्री हौँ तपाईँका लागि। अब राजीनामा खोजेर हिँड्ने होइन, प्रधानमन्त्रीमा भागभन्डा खोज्ने होइन। गर्ने भनेको के हो भने म्यान्डेट तपाईँको हो, हामीले पार्टीको म्यानिफेस्टोको इज्जत गर्छौँ, तपाईँले यसलाई कार्यान्वयन गर्नु पर्यो। खोइ त प्रचण्डले भन्न सक्नु पर्यो नि त, केरुङको बाटो खोइ बन्यो, ट्रेन त पछि बन्दै गर्ला, तपाईँले कहाँ कहाँ कोदालो खन्नु भएको छ, कुन बन्चरोले कुन रुख काट्यो, हामी त केही देखिरहेको छैनौँ। खोइ बुढा गण्डकीको जुन चाहिँ बुढी गण्डकीको कुरा छ, खोइ त जहिले पनि त्यो मुआवजा दिने काम मात्रै, त्यो कहिलेदेखि कोदालो खन्न सुरु हुन्छ भनेका कुराहरू लागू गर्नेपट्टि लाग्नु पर्यो नि। पूर्व पश्चिम ट्रेनको कुरो गर्नु पर्यो। प्रधानमन्त्रीलाई उनको बोली वचन र पार्टीको म्यानिफेस्टोले बाँध्नलाई पो खोज्नु पर्यो त। तिम्रो बेला सकियो, अब मेरो बेला, यो त विश्वासघात हो। तपाईँ एउटा पोलिटिक्समा इन्टिग्रिटी चाहिँदैन, त्यो इन्टिग्रिटीका लागि भनिएको हो प्रधानमन्त्रीसँग एकाउन्टेबिलिटी माग गर्ने हो, जवाबदेहिता माग गर्ने हो र र्याकराक्ती पार्ने हो प्रधानमन्त्रीलाई सुशासनका लागि। तर प्रधानमन्त्रीको विकल्प खोज्नु भनेको या त यु डोन्ट केयर अबाउट द कन्स्टिट्युसन, या तपाईँलाई के छ भने यो सधैँ हाम्रो जिन्दगी चाहिँ यी ठुला मान्छे ठुला लिडरलाई व्यवस्थापन गर्दै जाने हो। जनताको एजेन्डा यसको अर्थ 5 वर्षको म्यान्डेट पायो भन्दैमा जेसुकै गर्ने पनि होइन, छैन, एकदमै छैन। प्रधानमन्त्रीलाई लिडर बनाउने मान्छे त त्यो पार्लियामेन्ट्री पार्टी छ नि त। पार्लियामेन्ट्री पार्टीको एक दिन बैठक नडाकिकन प्रधानमन्त्रीको इन्टिग्रिटीमा तपाईँले चाहिँ प्रश्न उठाउन पाउनुहुन्छ। हेर्नुहोस्, बेलायतमा प्रधानमन्त्रीको कत्रो यही प्रधानमन्त्री हुन् बोरिस जोन्सन, जसलाई चाहिँ यो EU को केसमा एक्जिटको इस्युलाई लिएर कति बदनाम भए, तर उनी जनताका उनले भने यो हाउसले मलाई सहयोग गरेन, हाउस डिजल्भ गरे, जनतामा गए, पुनर्निर्वाचन गरे, जिते, आफ्नो एजेन्डा पारित गराएर आए। हामीले प्रधानमन्त्रीलाई त्यो अधिकार खोजिदियौँ। त्यो अधिकार अब प्रधानमन्त्रीसँग मध्यावधिमा जाने अधिकार छैन। उनलाई कम्तीमा पनि पार्टी त्यो जुन पार्लियामेन्ट्री पार्टी छ त्यो पार्लियामेन्ट्री पार्टीको बरु बैठक डाक्नुहोस् र ती मान्छेहरू जसले चाहिँ उहाँलाई लिडर बनाएका हुन् उनीहरूलाई भन्ने मौका दिनुहोस् कि प्रधानमन्त्री तपाईँ जङ्गबहादुर कहाँ हो र तपाईँले त हामीलाई चाहिँ विश्वासमा लिएर देश चलाउने हो। अब त्यो भन्ने हैसियत यहाँ कसैको छैन। के भनिरहेछन् भने मेरो कुरो पर्दा पछाडिबाट मिलाउँछु र त्यो ठाउँबाट मिलाउँछु जहाँ मेरो बहुमत छ। यो त नबुझ्नेले भन्न सक्दैनन्। हेर्नु, सोझा साझा नेपाली जनताले भन्न सक्छन् यो कुरो। यो त त्यसले भन्दछ जसलाई यो शासन व्यवस्थाबाट एक पैसाको पनि आश छैन, त्रास पनि छैन। अब अर्को पक्षमा जाउँ। हामीले मूलतः एउटै बसाइमा 3वटा फरक फरक आयामलाई लिन खोज्यौँ। एउटा सीमाको, दोस्रो अहिलेको यो स्थिरतासँग सम्बन्धित तपाईँहरूको त्यो हस्ताक्षर अभियानको, र तेस्रो यो कोरोना पछाडिको विश्व, कोरोना पछाडिको नेपाल। तपाईँको एउटा शक्तिशाली आलेख आएको थियो हालसालै, त्यो नयाँ सिराबाट लामो झन्डै 2500-2600 शब्दको
त्यसले एक प्रकारले मथिङ्गल नै हल्लाउने खालको थियो। त्यसका धेरैवटा सारहरू हुन सक्थे। पश्चिमाले हामीलाई बाँकी विश्वलाई कस्तो चस्माले हेर्छन् भन्ने कुराहरू छँदै थिए। तर ठुलो ठुलो महामारी, ठुलो ठुलो विश्वयुद्ध, ठुलो ठुलो आपद विपद पछाडि संसारका शक्ति संरचना नै परिवर्तन भएको छन्। डच र पोर्चुगल बिचको 80 वर्षको युद्धको सन्दर्भको कुरा गर्नुभएको छ तपाईँले, जर्मनको 30 वर्ष युद्धको कुरा, र त्यस पछाडि विश्व दृष्टिमा राज्य सञ्चालनको अवस्थामै फेरबदल आयो। पहिलो विश्वयुद्धले एक प्रकारको स्थिति बसायो, त्यसले युद्धलाई टार्न सकेन। दोस्रो विश्वयुद्धले तपाईँको संयुक्त राष्ट्र सङ्घ, विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क लगायत वर्ल्ड ब्याङ्क जस्ता संस्थाहरू खडा गर्यो। त्यस्तै अब यो कोरोना पछाडिको त्यस्तो प्रक्षेपण तपाईँले चर्चा गर्नुभएको छ। अहिले कोरोनाले एउटा कुरालाई राम्रोसँग तपाईँको एजेन्डामा सेट गर्यो। त्यो के हो भने जस्तो तपाईँले नै भन्नुभयो 80 वर्ष युद्ध भयो 16औं शताब्दीमा। 80 वर्षसम्म युद्ध के का लागि चल्यो भने कि हरेक देशहरूको सार्वभौम अधिकार हुन्छ, देशभित्र कसले शासन गरेको छ भन्ने कुरा आन्तरिक विषय हो। तर यदि देश छ र त्यहाँ सरकार छ भने त्यो सरकारले आफ्ना जनताका बारेमा आत्मनिर्णयको अधिकार प्रयोग गर्दछ भन्ने त्यो नियमलाई स्थापित गर्न 80 वर्ष युरोपमा चाहिँ तपाईँको लडाइँ भएको छ। 30 वर्ष जर्मनी युद्ध त्यो पनि त्यही नै हो। त त्यो स्पेनिस, पोर्चुगल, त्यस बेलाका युरोपका समीकरणहरू सारा चेन्ज भएका छन्। एउटा नियम स्थापित भयो, हो भित्रको कुरा भित्रले गर्छ, बाहिरको कुरो सरकारले गर्छ। आज हामी त्यसलाई चाहिँ हामी इन्टरनेसनल लमा वेस्टफेलियाको रुल्स भनेर भन्छौँ, होइन? वेस्टफेलियाको रुल्स भनेर भन्दछौँ, जो आज प्रमाणित, कसैले त्यसमा शङ्का गर्दैन। हामी राष्ट्रसङ्घदेखि लिएर सारा अन्तर्राष्ट्रिय जुन संरचनाहरू छन् मूलभूत रूपमा त्यो नियममा आधारित भएर आएका छन्। अहिले कोरोनाले एउटा अलिकति परिस्थितिलाई पुनः परिमार्जित गर्ने अवस्था ल्याइदियो। एउटा के भने हामी कोरोना हामीले कहिलेकाहीँ भन्ने गर्छौँ कि पहिलो विश्व, दोस्रो विश्व र तेस्रो विश्व। अब त्यो भन्दा लाज हुन्छ, किनभने जसलाई तेस्रो भन्यो उसले औँला ठडाउँछ, के को तेस्रो र पहिलो, सबै हामी बराबर छौँ भनेर हो। अब हामी नै भन्छौँ त्यसरी। त त्यो क्रममा अहिले कोरोनाले गर्दा के भयो भने यो सरुवा रोग त गरिब देशलाई लाग्ने रोग हो। अनि यो चाहिँ हैजा र प्लेगदेखि लिएर, कलरादेखि लिएर, प्लेगदेखि लिएर जुन महामारीहरू जसरी आउँथे त्यो निसन्देह गरिबीको कारणले गर्दा आउँदथे, होइन? लामखुट्टेको व्यवस्थापन गर्न नसकेका कारणले आउँथे। अहिलेको यसले चाहिँ कोरोना भाइरस कोभिड-19ले के देखाइदियो भने अब क्लासको कुरो मात्र छैन। अब जहाँ सुकैबाट आओस्, जुनसुकै रूपमा आओस्, र यो क्षमताका रोगहरू छन् कि धेरै राम्रो। यो अमेरिकीहरूको एउटा पर्सेप्सन भयो, अरूभन्दा पनि त्यहाँका राष्ट्रपतिको सोचाइ के रह्यो भने यो हामी व्यवस्थापन गरिहाल्छौँ, हामीसँग पैसा छ, स्रोत र साधन छ, यत्रो चाहिँ इन्डस्ट्री छ हेल्थको, यसले म्यानेज गर्छ भनेर। तर सबैभन्दा ठुलो भिक्टिम चाहिँ अमेरिका हुन पुग्यो। अहिले तपाईँ 2 लाखभन्दा बढी मान्छे संसारमा बितिसके र हामी के देख्दैछौँ भने ती देशहरू जसलाई लाग्दथ्यो हामी रोग भोग र सबै कुराको विश्वविजेता हौँ, उनीहरूलाई लाग्यो होइन। एउटा स्तरको रोग व्याधि, यो शिक्षा मात्र होइन, तपाईँको के हो भने रोग व्याधि मात्र होइन, स्वास्थ्य मात्र होइन, जुन अन्तर्राष्ट्रिय प्रणाली छ बन्द व्यापार र ग्लोबलाइजेसनको, त्यसमा पनि अब रिभ्यू चाहिन्छ। के का आधारमा भने हामीले अब विकासोन्मुख देशहरूलाई धेरै कर्नर गरेर राख्न सक्दैन, बेच्नका लागि जे पनि बेचिदिने, फाइदा कमाउनका लागि जहाँबाट पनि लुटेर ल्याइदिने, र जसरी भए पनि हामीले सम्पत्ति आर्जन गर्ने हो भन्ने त्यो अब चल्न सक्दैन। यसले मान्छेलाई सोझ्याइदिएको छ। किन सोझ्याइदिएको छ भने अब ब्रेन हेर्नुहोस्, ब्रेन भनेको थर्ड वर्ल्डमा पनि त्यतिकै रहेछन् र थट भनेको यहाँबाट पनि प्रशस्त आउन सक्ने रहेछ। र बन्द व्यापारको जुन प्रणाली छ त्यो प्रणाली आज चाहिँ के छ भने चाइनिजले माल सामान बेच्न पाएनन् भन्ने पिर छ र संसारलाई छैन नि। चाइनिज सामान आएन, हामीले खान पाएनौँ भन्ने छ। सारा युरोप र अमेरिकाको पीडा त्यही छ। तर चाइनिज सामान ल्याउने हो भने चाइनाको रोग व्याधिका बारेमा पनि विचार गर्नुपर्दो रहेछ भन्ने हुन गएको छ। त हामी चीनभन्दा अगाडि फ्रान्समा देखिएको भन्ने पनि आइसकेको छ। फ्रान्स अब हामी के देख्छौँ भने रोग जतासुकैबाट लागोस्
त्यो रोगको व्यवस्थापन अन्तर्राष्ट्रिय स्तरमा गरिएन भने हामी आन्तरिक जुन एउटा अधिकारको प्रयोग गर्दछौँ, राइट टु सेल्फ डिटर्मिनेसन, त्यो भनेर हुँदैन रहेछ। नेपालमा रोगको जोखिम फैलियो भने अमेरिका असुरक्षित हुन सक्ने भनेपछि मानवीय रूपमा नेपालमा इन्टरभेन्सन गर्ने एउटा आधार हिजो थिएन। अब रोगव्याधि पनि हुन सक्छन्, अन्तर्राष्ट्रिय कानुनमा त्यसलाई चेन्ज ल्याउनुपर्छ। अब हाम्रै अहिले जुन तपाईँको महामारी सम्बन्धी कानुनहरू छन्, अब ऊ बेला हैजा र मलेरियालाई हेरेर बनाइयो होइन। अनि जुन कुरालाई हामीले चाहिँ के भनेदेखि यो एउटा नेचुरल डिजास्टर भनेर भन्यौँ, त्यस्ता कुराहरू मात्र परे, भुइँचालो पर्यो, त कोरोना भाइरसको कुरो त परेन। अब अहिले लाग्दैछ कि अहिले जस्तो भनौँ हामी देशमा यत्रो लकडाउनमा छौँ, लकडाउनलाई यो देशको चाहिँ संविधानले अथोराइज त गर्दैन। हाम्रो कानुनमा यो स्केलको लकडाउनलाई कहाँ अथोराइज गरेको छ। तर के छ भने कानुनभन्दा ठुलो एउटा मोरालिटीको रुल्स छ। त्यो मोरालिटीको रुल्सले भन्छ हामी यदि लाइफ बचाउने हो भने यति कुरालाई कन्सिडर गर्नुपर्छ र नेपालको हकमा हामीले कन्सिडर गर्दैछौँ भने अनि इन्टरनेसनल्ली पनि गर्नु पर्यो। चाइनामा यदि यस्तो हुन्छ, नेपाल सुरक्षित छ भने नेपालको सुरक्षाका लागि चाइनालाई चाहिँ टेम गर्नुपर्ने रहेछ भन्ने जुन मान्यता छ, त्यो वेस्टफेलियाको जुन एउटा सिद्धान्त थियो त्योभन्दा धेरै बलियो सिद्धान्तका रूपमा यो आउँदैछ। त्यो भन्नुको अर्थ के हो भने राष्ट्रसङ्घले शान्ति सुरक्षाका लागि मात्र होइन, हेल्थका लागि पनि अब त्यो लेभलको चाहिँ एलोकेसन गर्नु पर्यो, विनियोजन गर्नु पर्यो, जुन लेभलको उसले कहिले पनि गर्दैन थियो। हामीले देखिरहेका थियौँ कि हामी निर्माणलाई महत्त्व दिन्थ्यौँ, एजुकेसनलाई महत्त्व दिन्थ्यौँ, तर हेल्थको कुरो त्यसरी आउँदैन थियो। अब त्यो एउटा मेजर एजेन्डाका रूपमा आयो, किनभने नेपालको रोग अमेरिकाका लागि पनि एउटा थ्रेट हुनसक्छ र अमेरिकाको संसारको कुनै एउटा कुनाको जहाँसुकै हुनसक्छ भनेपछि हामीले आत्मनिर्णयको जुन कुरा गर्दैछौँ, राइट टु सेल्फ डिटर्मिनेसन जसलाई भनिरहेका छौँ, त्यो भनेको केवल राजनीतिक मात्र अब त्यो हिसाबले हेरेर हुँदैन। हामी विरुद्ध अन्य मुलुकले एउटा मानवीय हस्तक्षेपको अधिकार पनि प्राप्त गर्ने स्थितिमा अब संसार पुग्छ। मैले त्यो अघि दोस्रो विश्वयुद्ध पछाडि जन्मिएका संयुक्त राष्ट्र सङ्घ भनौँ, विश्व स्वास्थ्य सङ्गठन पनि त्यस पछाडि नै जन्मिया हो, विश्व ब्याङ्क भनौँ, अन्तर्राष्ट्रिय मुद्रा कोष भनौँ, एसियाली विकास ब्याङ्क भनौँ, अब तिनीहरू जस्तै अर्कै अझै फराकिलो संस्थाहरू माग गर्दछ कि अथवा तिनीहरूले नै आफू फराकिलो बन्नुपर्छ भन्ने? किनभने यी जति संस्था छन् यी सबै कुनै न कुनै रूपमा त अमेरिका केन्द्रित छन्। अमेरिका केन्द्रित छन् र युएन पनि बेसिकल्ली तपाईँको त्यो एउटा अमेरिकन एप्रोच नै हो। अब 75% उपल्लो तहका कर्मचारीहरू अमेरिकी नै हुन्छन्। हो, अब त्यो के छ भने अहिले त्यस्तो छैन। अहिले चाहिँ त्यसलाई लिडरसिपको कुरा गर्नु भयो भने हो, मैले उपल्लो तहकै भने हो, लिडरसिपमा र खास गरी त्यस्ता जुन चाहिँ एजेन्सी रणनीतिक महत्त्वका जसमा चाहिँ अमेरिकी रणनीति म्याटर गर्छ त्यहाँ उनीहरूले खोज्दछन्। जस्तो वर्ल्ड ब्याङ्क भनौँ, एडिबी भनौँ, उनीहरूको के छ भने अहिले जस्तो WHO को नेतृत्व अमेरिकीहरू या बेलायतीहरूको छैन, उनीहरू कति कटाक्ष गरिरहेका छन् हामी बुझ्न सक्छौँ। त्यो अन्डर विश्व ब्याङ्कको त अहिले 13औं होला त्यहाँको प्रमुख, 13 मध्ये 12सम्म लगातार अमेरिकी थिए। अब एउटा कुरा पक्का हो कि राष्ट्रसङ्घको जुन हामी एउटा औपचारिक सेटअप छ जसमा WHO को प्रोफाइलिङ जसरी गरिन्थ्यो त्योभन्दा ठुलो प्रोफाइल चाहिन्छ र धेरै जुन एजेन्सीहरू छन् ती एजेन्सीहरू राष्ट्रसङ्घले एकोमोडेट गरेको हो। जस्तो ILO भन्नुहोस् होइन, उनीहरूले भइरहेको संरचनालाई आफूभित्र तानेर ल्याएको हो र UN को आफ्नो क्षमताले भन्दा पनि उनीहरूको संरचनालाई तानेर ल्याएर पुलपुल्याएर राखिएको छ। अब WHO जस्ता संस्थाहरू जो राष्ट्रसङ्घ अन्तर्गत काम गर्दछन् उनीहरूलाई पुलपुल्याएर ल्याएर होइन कि उनीहरूलाई प्रशस्त पावर दिएर राष्ट्रसङ्घको एउटा चाहिँ ठुलो आर्म बनाएर चाहिँ जस्तो ICJ छ, जस्तो चाहिँ तपाईँको जेनरल एसेम्ब्ली छ, त्यस्तो हैसियत दिएर ल्याउनु पर्ने अवस्था आउँदैछ। मलाई लाग्छ यो, किनभने हामीलाई आजका मितिमा पनि थाहा छैन जुन भाइरसको हामी कुरा गर्दैछौँ। आज त हामी धेरै धेरै अब्लाइक हुनुपर्छ कि हाम्रो जस्तो गरिब सरकारले पनि बेलैमा BCG को खोप दिएको रहेछ,
हामीले धानिरहेका छौँ हो कि र जसरी बेसिक मेडिसिन हाम्रो सरकारले उपलब्ध गराएको छ आजका मितिमा पनि त्यो त धेरै ठुलो कुरो गरेको हो र धेरै लामो साँगुरो हुन्छ होला हाम्रो राज्यले हाम्रो राज्य भनेको त्यो जोसुकैले रिप्रेजेन्ट गरे पनि हाम्रो किनभने अघि नै अविच्छिन्न उत्तराधिकार भन्ने शब्द छ नि त त्यो राज्यले अब त्यसका लागि नयाँ परिपाटीहरू पनि चाहिन्छन् किनभने यदि हामी सुरक्षित हुने हो भने अमेरिकीहरूबाट पनि अमेरिकी हेल्थ प्रब्लमबाट पनि त्यसरी नै सुरक्षित हुनु पर्यो जसरी अहिले अमेरिकीहरू भन्दैछन् कि हामी थर्ड वर्ल्डबाट आएका यी अनएभोइडेबल अब यस्ता किसिमका जुन एउटा रोग व्याधिहरूबाट हामीले सुरक्षित जुन रूपमा हुनुपर्छ त्यही रूपमा हामीले पनि हेर्नुपर्छ कि यो मूल स्रोत जहाँ हो त्यो स्रोतमा हामीले हस्तक्षेप गरेनौँ पैसा लगाएनौँ त्यहाँनिर हाम्रो स्रोत र साधनको प्रयोग गरेनौँ भने हामी असुरक्षित हुन्छौँ भनेर त्यो असुरक्षाको जुन एउटा तपाईँको अहिलेको वातावरण बन्यो हरेक हेर्नु सबैभन्दा पहिले को गयो यो कोरोनाको परीक्षण गराउन भन्दा सबैभन्दा शक्तिशाली मूल परेका मान्छेहरू चाहिँ ट्रम्पदेखि लिएर तपाईँ बोरिस जोन्सनसम्म त यो कारण के हो भने उनीहरूले पर्याप्त रूपमा बुझिसके कि मानवलाई हुने जोखिम त आफ्नो ठाउँमा छ हामी पनि अब यो कुरालाई इग्नोर गर्न सक्दैनौँ त त्यो भनेको के हो भने हाम्रा बन्द व्यापारदेखि लिएर मानवीय जुन कानुनहरू छन् अन्तर्राष्ट्रिय त्योदेखि लिएर रोग व्याध र आधारभूत जुन आवश्यकता छ मानवताको त्यो जहाँ पनि पुरा गर्नु पर्यो होइन भने यो चाहिँ जहाँबाट आए पनि अब रोग प्रतिरोधको हाम्रो क्षमतालाई परास्त गर्ने गरी रोगहरू जसरी निस्किरहेका छन् त्यसले देखाउँछ कि एक ठाउँमा उभिनै पर्छ त्यो भनेको हाम्रो त्यो वेस्टफेलियाको चाहिँ जुन स्ट्यान्डर्ड छ त्यसले काम गर्दैन अब नयाँ सिराबाट सोच्नुपर्छ यो त विश्वका संस्थाहरूको कुरा भयो अब विश्वकै निर्णायक भनेको विश्वको मुद्रामा अघि मुद्राको सन्दर्भ ल्याउन पनि विश्वको मुद्राको डोमिनेसन अमेरिकी अविच्छिन्न छ त्यसको पुनरावलोकन हुने पूर्व उद्घोष हो कि होइन ऊ ओपेकको राष्ट्र नहुँदै पनि विश्वको प्रमुख उत्पादक नहुँदै पनि तेलको मूल्य उसैले निर्धारण गर्छ विश्वको के अरे सेयर बजार तलमाथि निक्कीमा होस् कि मुम्बई स्टक एक्सचेन्ज होस् जहाँसुकैको अदली बदलीको केन्द्र पनि अमेरिका भइरहेको सुनको उत्पादन व्यापार र त्यसको मूल्य निर्धारणको मसिया पनि उही भइरहेको यस्ता कयौँ विषयहरू छन् जो उसको केन्द्रभन्दा बाहिर जाँदैनथे अब पनि त्यस्तै भइरहन्छ अब यो त एकदमै ठुलो प्रश्न हो अब मैले त्यति मलाई लाग्छ यसको एक्सपर्टिज मसँग छैन तर एउटा नागरिकका रूपमा एउटा कानुनविदका रूपमा मैले हेर्दा कसरी देख्छु भने जुन एउटा जसरी हामी यो प्रश्नले तपाईँलाई किन सहज गर्छ भने यही कोभिडका बेलामा जब सङ्कट आउँछ तब ती देशहरूले नेतृत्व गर्ने हुन् तब मात्रै उसको त्यो आफ्नो फराकिलो छाती र त्यसलाई स्वामित्व ग्रहण गर्ने कुरा ल्याउँछ तर तपाईँको डब्ल्युएचओलाई दिँदै आएको पैसालाई त्यत्रो भारी परिमाणको कटौती यही कोभिडको बेलामा गर्यो अमेरिका फर्स्ट भन्न थाल्यो विश्वको भाइचाराको म नआएको भन्ने देश त्यसैले पनि त्यो अमेरिकी जुन ट्रेन्ड छ संयुक्त राष्ट्रसङ्घ बनेपछि त्यसको ब्याकग्राउन्डमा जुन लिग अफ नेसन्स थियो त्यसको एउटा रियलाइजेसन के भयो भने कि लिग अफ नेसन्ससँग एक किसिमको राजनैतिक अधिकारहरू छ तर सामूहिक सुरक्षाको अवधारणा छैन त्यस हुनाले त्यो असफल भयो राष्ट्रसङ्घ बनाउँदाखेरि सामूहिक सुरक्षाको अवधारणामा ल्याइयो तर त्यसको विकास तपाईँको त्यसलाई आर्थिक रूपमा जसरी सपोर्ट गर्नु पर्थ्यो 10-15 वर्ष चाहिँ धेरै राम्रोसँग भयो त्यसपछि कोल्ड वार यति पिकमा गयो कि बिस्तारै जुन एउटा पुरानो छन्दहरू थिए त्यो सबै चाहिँ दोहोरिन लाग्यो र अहिले हामी एउटा न्यू कोलोनियल चाहिँ के भनेदेखि एउटा इन्भाइरोमेन्टमा फेरि फिर्ता आएका छौँ र राष्ट्रिय सङ्घीय जुन मूल्य मान्यता थिए कि हाम्रा साझा इस्युहरू छन् र त्यो साझा इस्युलाई एउटा साझा अवधारणा अन्तर्गत डिल गर्नुपर्छ भन्ने कुरालाई एकदमै कमजोर तुल्याइयो राष्ट्रसङ्घ कमजोर हुँदै जानुको कारण त्यो हो जबकि यो अवधिमा हेर्नुहोस् राष्ट्रसङ्घलाई त उनी देशहरूले खिसिट्याउरी गरेर के अरे सेतो हात्ती समेत भन्छ हो किनभने जो सम्पन्न हुँदै गए उनीहरूले जस्तै भनौँ आज हाम्रो छिमेकी मुलुक भारतले या चाइनिजहरूले राष्ट्रसङ्घमा बढी अधिकारको दाबी गर्दछन्
होइन। तर भारतले पनि दाबी गर्दछ, भिटो पावरको कुरा गर्दछ, तर संसारको जुन समस्या छ त्यो समस्याका लागि म पनि एउटा लिडिङ कन्ट्री हो, त्यसको समाधान म पनि हुँ, म दिन सक्छु भन्छ त। कोरियाले भन्दैन, जापानले भन्दैन। यो अवधारणा जुन एउटा शक्तिमुखी अवधारणा थियो त्यो फेरि हामी बढ्दै गएको छौँ। आज चाहिँ डोनाल्ड ट्रम्पले भन्छन्, बडो गौरवले भन्छन् कि WHO लाई हामीले दिइरहेको फन्डिङ अब हामी पुनर्विचार गर्छौँ। किनभने जुन शक्तिको मापदण्ड थियो, अमेरिकीहरूले विश्वयुद्धको विजेताका रूपमा जुन अब्लिगेसन लिएका थिए संसारका बारेमा, उनीहरू छोड्दै गएका छन्। उनीहरू फेरि दामासाहीको कुरा गर्छन्, उनीहरू भागभण्डाको कुरा गर्छन् र उनीहरूसँग जुन मानवीय मूल्यहरू थियो जसले राष्ट्रसङ्घ बनायो त्यसप्रतिको कमिटमेन्ट घटिरहेको छ। अब अहिलेको चाहिँ अनि राष्ट्रसङ्घप्रति ठुला देशहरू सबैलाई धेरै विश्वास छैन। अब किन छैन भने त्यहाँ डेमोक्रेसी छ इन्टरनल। किनभने तपाईँ आज पनि राष्ट्रसङ्घमा 193-94 देशहरू छन् होइन। अनि त्यो के हो भने साधारण सदस्यका रूपमा सबैको भोट बराबर हो। अनि उनीहरूले कुनै पनि कुरो पारित हुन्छ भने त्यो वर्ल्ड स्ट्यान्डर्डको हुन्छ, नेपाल जस्तो देशको मुख हेरेर पारित हुन्छ। भनेपछि अमेरिकीहरूको एजेन्डा जनरल एसेम्ब्लीबाट स्वतः जान सक्दैन। अब उनीहरूलाई लाग्छ हामीलाई वर्ल्ड ब्याङ्क भए पुगेकै छ नि, जनरल एसेम्ब्ली किन चाहियो हो। त्यो सोचमा चाहिँ परिवर्तन पनि आउनु पर्दछ र युरोपका जुन चाहिँ अलिकति लिबरल देशहरू छन्, स्विडेनहरू जस्तो, डेनमार्कहरू जस्तो, इभेन जर्मनी, बेलायतको तुलनामा जर्मनी जस्तो देश हो, उनीहरूको सफ्ट पावरलाई डेभलपिङ कन्ट्रीहरूले अलिकति ब्याकअप गर्ने, उनीहरूलाई नेतृत्वमा पुर्याउने र उनीहरूको माध्यमबाट हामी जस्ता सर्वसाधारण मुलुकहरूको चाहिँ एजेन्डालाई यदि अगाडि बढाउन सकियो भने तपाईँले भने जस्तो जुन अमेरिकी प्योरली अमेरिकी एजेन्डाबाट संसार माथि उक्लिन सक्छ। तर यो डेमोक्रेसी राष्ट्रसङ्घमा चाहिँ अमेरिकीहरूले विश्वास गर्दैनन्। उनीहरू आफ्नो देशको डेमोक्रेसीको कुरा गर्छन्, उनीहरू संसारको डेमोक्रेसीसँग उनीहरूलाई त्यति जसरी त्यो अमेरिकी दबदबा थियो त्यो दबदबा अब युनिपोलरबाट बायोपोलर नभएर फेरि अर्को युनिपोलर हुने खतराको त्यो त अब देखिरहेको छ नि। अहिले जस्तो भनौँ संसारमा स्रोत र साधनको कमी छैन। अहिले के छ भने र जुन हामी लास्ट तपाईँको अलमोस्ट 70 इयर्समा जुन मोटो सैद्धान्तिक धार कायम भयो त्यो भनेको संसारका लागि उपयुक्त धार नै हो। तर धार चाहिँ कायम भयो। स्रोत र साधन त अहिले पनि अमेरिका र वेस्टर्न युरोपसँग छ र चाइनिजहरू भए, इन्डियनहरू भए, उनीहरू अहिले पनि के छ भने त्यो अवस्थामा पुगेका छैनन् कि यो राष्ट्रसङ्घीय प्रणालीका लागि प्रशस्त लगानी गर्न सकुन्। त हाम्रो अमेरिकीहरूलाई चेन्ज गराउनलाई अमेरिकी जुन लिडरसिप छ त्यो लिडरसिप चाहिँ अहिलेको जस्तो कन्जर्भेटिभ होइन, अलि लिबरल र प्रो तपाईँ बराक ओबामा टाइपको, मतलब संसारको सुरक्षादेखि लिएर अनि एउटा जुन मूलभूत एउटा मानवीय सिद्धान्तहरू छन् त्यसका बारेमा अमेरिकीहरूको कमिटमेन्ट हो, त्यसलाई अगाडि बढाउनुपर्छ। अहिले त मलाई लाग्दछ अहिले हामी राम्रो समयमा छैनौँ र यही कोरोनाको कुरोलाई लिएर हामी देख्दछौँ अमेरिकी राष्ट्रपति पनि यो भन्न तयार छैनन् कि यो 2-3 महिनाको तलब हामी धान दिन्छौँ नि, के भयो र। यो चाइनिजहरूसँग तपाईँको 5-6 ट्रिलियन डलर छ, हो कि होइन। उनीहरू भन्ने आँट राख्दछन्, उनीहरू भनिरहेका छैनन्। उनीहरूलाई के लाग्छ भने अहिले पनि वेस्टर्न युरोपले दगाबाजी गर्छ कि हामीलाई अलिकति धितो त राख्नै पर्छ, सुन चाँदीका रूपमा होस् या US डलरका रूपमा होस् या वाल स्ट्रिटको चाहिँ स्टकका रूपमा होस्। त त्यसबाट उनीहरूले तब मात्र पार पाउन सक्छन्। यो पैसा साझा ह्युम्यानिटीका लागि खर्च गर्न सक्छु भनेर चाइनिजहरूले तब मात्र भन्न सक्छन् जब चाइनिजहरू असुरक्षित हुँदैनन्। र चाइनिजहरू असुरक्षित नहुनु भनेको UN जस्ता सिस्टम बलियो भएर आउनु हो। अनि हाम्रो समस्या चाहिँ घुमिफिरी चाहिँ डेमोक्रेसी एट द ग्लोबल लेभल नै हो। अब त्यहाँ चाहिँ सबैले ध्यान पुर्याउनु पर्छ। अब उत्तरार्धमा यी तीनटै सन्दर्भलाई डोल्याउँदै ल्याएर संक्षेपीकरणमा जाउँ। फेरि पनि त्यो सीमाको दुई टुक रूपमा भन्नुहोस् त। नेपालको सीमाको संवाद त पहिलो र अनिवार्य शर्त हुँदै हो, तर त्यो संवादलाई भारतीय पक्षले नकारेको यो पछिल्लो कडी हो। जब तपाईँको सन्दर्भहरू आउँछन् तब राजनैतिक दलले पनि प्रयोग गर्छन्, त्यही अनुसार सञ्चार माध्यममा पनि उछाल आउँछ, अरू बेला फेरि शिथिलीकरण हुन्छ। त्यसको दुई टुक रूपमा 1 मिनटमा टुङ्ग्याउने गरी त्यो भनेको पहिलो त भारतसँग हामीले हातै जोडेर भन्ने हो
कि तिमीहरूका लागि यो केही पनि होइन, हाम्रो लागि राष्ट्रिय सम्मानको कुरो हो र हाम्रो सम्मान हाम्रो लागि धेरै महत्त्वपूर्ण छ, तिमीहरू विथड्र गर भन्ने। अब त्यो भएन भने हामीले मैले एउटा प्रस्ताव हो कि हामी बेलायतको गुड अफिस लिन सक्दछौँ, किनभने उनीहरूले सन्धि सर्पण छुट्याउनुपर्छ, ट्रिटी सही छाप गरेर तमसुक गरेर भाग्न पाइँदैन, हामीलाई हाम्रो क्षेत्र फर्काउनु पर्यो, दिनु पर्यो। र अहिले पनि बेलायती जनताको लेजिटिमेट रिप्रेजेन्टेसन छ नि त, उनीहरूले गर्छन्। अब त्यो हामीलाई सही लाग्दैन भने हामी आर्बिट्रेसनमा जान सक्दछौँ, भारतलाई चाहिँ हामीलाई चित्त बुझेका अन्तर्राष्ट्रिय कानुनविदहरू राखेर मध्यस्थता गराउन सक्छौँ। त्यो पनि गर्न चाहँदैनौँ भने हामी भन्न सक्छौँ ल त राष्ट्रसङ्घको क्षेत्राधिकार स्वीकार गरौँ, के अरे आइसिजेको, र हामी चाहिँ मुद्दा लिएर जाउँ र जे हुन्छ कानुनी टुङ्गो त्यसमा चित्त बुझाउँ। अब गर्न चाहिँ गर्नै पर्छ। मलाई लाग्दछ यो कम्तीमा हामी जस्तो देशमा त्यो खान पाएको छैन, लाउन पाएको छैन, हिँड्न खेल्न पाएको छैन, पढ्न पाएको छैन, देश सुरक्षित छ भन्ने भावना आम नेपालीलाई चाहिएको छ। चौथो विकल्प चाहिँ के हुनसक्छ? जस्तो त्यहाँ बाटो बनिगयो, चीन र भारतको रणनीतिक स्वार्थ पनि थियो, मानसरोवर जानका लागि त्यो लिपुलेकबाट 97 किलोमिटर मात्रै पर्ने रहेछ, नत्र भने यो हुम्ला हुँदै जानु पर्थ्यो, कि त तातोपानी हुँदै जानु पर्थ्यो, कि त उता सिक्किम हुँदै जानु पर्थ्यो। अब बनाइसके पछाडि त्यसलाई नेपालले पनि स्वामित्व लिएर हामीले चाइनिजहरूलाई भन्नुपर्छ तिमीहरू यो बाटोको प्रयोगबाट यो उद्योग धन्दा प्रवर्धन गर्नेदेखि लिएर मानसरोवरमा 2-4वटा टुरिस्टको लोभ नगर, जाने खुलाइसक्यो भारतले, निश्चित मिति दिएर यति यति जान भनेर एकलटमा चाइनिजहरूले भन्नुपर्छ कि हामी एउटा सानो छिमेकीको यसमा चाहिँ संवेदनशीलता छ, उसको चित्त बुझाऊ अनि हामी जे गरौँला। त त्यो हो, तर भारतलाई नै भन्नुपर्छ हामीले यो गलत हो, यो गलत हो। होइन भने नेपाल सरकारले पढाउनु पर्यो आम नेपालीलाई, तिम्रो भूमि असुरक्षित छ, तिमीहरू जाग्ने बेला छ, हामीले गर्न सकेनौँ भनेर। अब मलाई लाग्दछ यो धेरै राजनीतिक कुरा गर्नुभन्दा पहिलो त नेपाल सरकार नै जिम्मेवार हुन सकेको छैन। हामीले देखिरहेको छ, तपाईँले राज्य भन्नुहुन्छ, राज्य नेपाली राज्यले यो कुरालाई बलियोसँग राखेकै छैन, होइन, बलियोसँग राखेको छैन। हेर्नुहोस् तपाईँ, जङ्गबहादुर जस्तो नपढेको मान्छे, म एकदम संक्षिप्तमा भन्छु, यो के हो भने जुन ब्रिटिस इन्डियाको गभर्मेन्ट छ कलकत्तामा बसेको, त्यो सरकारलेसँग नेगोसिएट गर्न जाँदा हामी एजेन्टसँग नेगोसिएट गर्छौँ। यो एजेन्टसँग नेगोसिएट गर्ने होइन, कसै गरी बेलायत पुग्ने, त्यहीँ पुगेर महारानीसँग पो नेगोसिएट गर्ने हो त भनेर हामी डाइरेक्ट, उनले त्यो बेला नै राजदूत चाहिँ बेलायतसँग खोजेको हो, ब्रिटिस इन्डियासँग होइन। र त्यो जङ्गबहादुरले भनेको हुनाले चन्द्र शमशेरको पालामा गएर बल्ल चाहिँ उनीहरूले दूतावास बेलायतमा खोले। तपाईँ त्यो त गर्नु पर्यो नि निरन्तर, हाम्रो स्टेटले गरेकै छैन। हाम्रो स्टेट जहिले पनि छट्टुपट्टु र आफ्नो दुनो सोझ्याउने स्टेट भयो र पिपलको एजेन्डालाई लिए पो देशको चाहिँ सरकार बलियो हुन्छ अनि जनताले डेलिभरी पाउँछन्। त्यतापट्टि हामी आफ्नो सरकारलाई नै पहिले यो जुन विकल्पहरूमा सोच र हामीले टेबल टक गरे जस्तो यसरी कुरा गरे जस्तो सजिलो छैन। यसमा चाहिँ अलिकति देशका डिप्लोमेटहरू, जिम्मेवार मान्छेहरू र त्यस्ता सबै पक्षहरू जसको स्टेक छ उनीहरूसँग राम्रोसँग छलफल गर्नु पर्यो र प्रक्रिया तय गर्ने हिँड्ने हो। तपाईँ हामी हिँड्न सक्छौँ। हस्, समय र संवादका लागि धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। हामीले आजको तमसुमा ज्योतिर्गमयलाई 3वटा खण्डमा, पहिलो खण्डमा यो नेपालको सिमानाको विवाद दीर्घकालीन रूपमा कसरी समाधान हुन सक्छ, दोस्रोमा नेपालको स्थायित्वको, सरकार परिवर्तनको र बहुचर्चित 10 जनाको हस्ताक्षरको सन्दर्भ, र तेस्रो चाहिँ कोभिड पछाडिको विश्व अवस्था। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.